अभियसली आफ्नो घर आउँदा त राम्रै नै असम फिलिङै छ होइन, तर ब्याक अफ द हेड चाहिँ त्यही नै छ किन फिनाले छ फेरि. सो म यहाँ घर अहिले डुल्नु चाहिँ आएको होइन, सो त्यो बर्डन छ क्या, त्यो बर्डनलाई चाहिँ सेड गरेर मात्रै म चाहिँ ह्याप्पी फिल गर्न सक्छु होला. सो अहिले म त्यो बर्डनमै छु जस्तो लाग्छ मलाई अहिले. हजुर, अनि अर्को कुरो चाहिँ सोच्नु भएको थियो कि यत्रो लामो मतलब जर्नी तय गर्छ भनेर? त्यो सोचेर नै आएको हजुर. इनफ्याक्ट सोचे त्यहाँ अहिले यहाँसम्म मात्रै पनि छैन. सो त्यो सोचको लागि अब एउटा स्टेप छ. सो अभियसली सोच लिएर नै आएको त्यो. त्यसै एक दुई खेप टिभीमा फेस देखाउँछु अन्त भइहाल्छ खालको सोचले चाहिँ म त्यो गर्दिनँ. त्यो चाहिँ मेरो छ एउटा पनि. हजुर, र कतिको तयारी भएको छ मतलब फिनालेको लागि चाहिँ? अनि फिनाली कहिले हुन्छ? फिनालेको पर्फर्मेन्स चाहिँ आज हो, आज बेलुका 9 बजी पर्फर्मेन्स हुन्छ र त्यहाँदेखि चाहिँ भोटिङ्स ओपन हुन्छ. 2 हप्ताको लागि चाहिँ भोटिङ्स ओपन हुन्छ. त्यहाँदेखि चाहिँ ग्रान्ड फिनालेमा चाहिँ त्यो रिजल्ट मात्रै अनाउन्स गर्छ. सो फिनालेको पर्फर्मेन्स आज हो तर रिजल्ट चाहिँ आफ्टर 2 विक्स अनाउन्स हुन्छ. तपाईँ सँगसँगै अरू 2 जना पनि हुनुहुन्छ प्रतिद्वन्द्वी है, 2 जनामध्ये चाहिँ स्ट्रङ्गेस्ट कन्टेन्डर को तपाईँको लागि अनि किन? स्ट्रङ्गेस्ट पनि भन्न सक्दैन किनभने टप 3 आइपुगेको मतलब सबैजनाले त्यतिकै स्ट्रगल गरेर त्यतिकै कन्टेन्ट गरेर छाँटिएर रिफाइन भएर आएको. सो 2 जना नै एकदमै राम्रो छ आफ्नो आफ्नो जनरमा. 2 जना नै एकदमै राम्रो छ. तपाईँले नेपालबाट धेरै माया पाइरहनु भएको छ है, तपाईँको धेरै इन्टरभ्यू हामीले युट्युबमा हेऱ्यौँ है. जुन सपोर्ट सिक्किम छाडी है नेपालले पनि तपाईँलाई दिँदैछ, योलाई योमाथि के भन्न चाहनुहुन्छ? म त एकदमै ब्लेस्ड फिल गर्छु आफैलाई किनभने नेपालमा साँच्चीमा कस्तो नै इमेन्स लभ र सपोर्ट पाएँ मैले होइन, अन्त त्यसको एकदमै रेस्पेक्ट गर्छु र अब फ्युचरमा अब पनि त्यहीँ नै कुछ हुनसक्छ जस्तो लाग्दैछ सेटअप. सो द्याट मैले त्यहाँबाट पनि यहाँको मान्छे अझै आई क्यान लाइक हुन्छ नि गर्नु. सो धेरै नै त्यो आई क्यान एक्ट लाइज लाइक अ ब्रिज जस्तो लाग्दैछ हुन्छ नि काठमाडौँ र सिक्किमको बिचमा चाहिँ. सो अहिले फर्स्ट कमेडी च्याम्पियन टुरेर चाहिँ नाउ आइएम प्लानिङ अलि धेरै कुराहरू. भर्खरैको एपिसोडमा तपाईँले सबै दर्शकलाई भावुक बनाउनु भयो है, किनभने पन्त साहबको जुन कमेन्टलाई लिएर होइन एउटा डार्क कमेडीको उसलाई लिएर यो एपिसोडले लाग्छ तपाईँलाई कि एउटा नयाँ नयाँ खुड्किलो तर्नमा सहयोग गर्यो, किनभने त्यसबाट चाहिँ दर्शकले अझ तपाईँलाई धेरै चिन्न थाले नि त. पेन्टोमाइम चाहिँ एउटा एक्सपेरिमेन्टै मैले गरेको थियो तर मलाई मैले पनि एक्सपेक्ट गरेको थिएन यस्तो रेस्पोन्स आउँछ भनेर, तर एकदम इमेन्स सपोर्ट र रेस्पोन्स आयो. सो पेन्टोमाइम त्यहाँदेखि अरूले खोज्नु पनि थाल्यो नेपालमा कि पेन्टोमाइम के रहेछ माइम के रहेछ. सो एकदमै म लक्की फिल गर्छु कि मैले गर्दा धेरैले त्यो इन्फर्मेसन पायो, दो त्यो फन्नी थिएन होला तर पनि इन्फर्मेसन पायो र सन्तोष सर पनि नराम्रो भन्दिनँ किनभने आफ्नो आफ्नो पोइन्ट अफ भ्यू राख्ने सबैकोमा हक हुन्छ क्या. मेरो पोइन्ट अफ भ्यू के थियो भने मलाई रिग्रेट छैन यो एक्ट गरेकोमा, सन्तोष सरको पोइन्ट अफ भ्यू पनि ठिकै हो किनभने यसमा हाँस्ने ठाउँ थिएन भनेर. सो आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हो, जहाँ सपोर्टर्सहरूको छ उनीहरूको पनि ठिकै पोइन्ट अफ भ्यू हो, जसले मलाई त्यो सबैको आफ्नो पोइन्ट अफ भ्यू मात्रै राख्यो र यो कसरी हाइपमा आएछ त्यो पनि त्यति मलाई थाहा भएन कि. हजुर, र अब तपाईँ 2 हप्ता सिक्किममा हुनुहुन्छ है, के गर्नुहुन्छ तपाईँले एक्टिभिटिजहरू? अब यहाँ हाम्रो अहिले मेरो स्टोरी खिच्नु आएको हो. सो होम भिजिट हुन्छ, होम भिजिटमा त्यहाँदेखि मेरो यस्तो वर्क स्पेसहरू देखाएर त्यहाँदेखि कहाँ जन्मे हुर्के हौ त्यो देखाउने हो अहिले चाहिँ. त्यहाँदेखि उहाँहरू फर्किनुहुन्छ, त्यहाँदेखि उहाँहरू फर्केपछि चाहिँ त्यहाँदेखि म अलिकति क्याम्पेनिङहरूको गर्ने सोचेको छु अहिलेको लागि, किनभने यो 2 विक्स एकदमै क्रुसल हो मेरो लागि र नट मेरो लागि मात्रै पनि होइन यो सिक्किमकै लागि, किनभने म चाहिँ टाइटल चाहिँ जति सक्दो भित्राउने नै आँट गरेर पोसेको हो कमेडी च्याम्पियनमा र अब यो स्टेजमा आएर चाहिँ भित्राउँछु नै भन्ने अझै ठोसै भएको छ. हजुरको जीवनमा हसाइस कत्लेले एउटा अहम भूमिका निर्वाह गरेको छ, एउटा अफिसियल प्लेटफर्म प्रोभाइड गरेको छ है, के भन्न चाहनुहुन्छ हसाइस कत्ले टिमलाई? हसाइस कत्ले टिम त एकदमै सबै मेरो यारी दोस्तीहरू हो होइन, एकदमै राम्रो छ. एउटा ह्युमर हामीले सँगै मिलेर एउटा ग्रुप बनायो होइन, त्यो बनायो पनि होइन आफै बनिएको हो त्यो होइन, बिस्तारै बिस्तारै हुँदै आफै बनियो र एकदमै रमाइलो भएको छ हसाइस कत्लेले यस्तो हाइप पाउँदा पनि यो सिक्किममा र सोचेको छु अझै फ्युचर प्लानहरू यसलाई अझै ग्रो गर्ने स्ट्यान्डअप कमेडीलाई नट ओन्ली सिक्किममा दार्जिलिङ कालिम्पोङ खरसाङ सबै नेपाली स्पिकिङ कम्युनिटी टीलाई राखेर. सो त्यो हसाइस कत्लेको पनि छ तर आफ्टर दिस यस हसाइस कत्ले यस्तो. तपाईँलाई सहयोग गर्नका निम्ति सिक्किमका धेरै एसोसिएसन अर्गनाइजेसनहरूले सहयोग गरेको छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सबैजना अर्गनाइजेसन इभन त्यो इन्डिभिजुअल हुन्छ नि जसले फ्री भोट गर्यो त्यो एउटा फ्री भोटको पनि धेरै नै भ्याल्यु छ क्या, किनभने एउटा फ्री भोट गरेर पा पनि सिक्किममा 7 लाख्स छ पपुलेसन, अगर 1 लाखले नै गरिदियो भने पनि धेरै हो क्या. सो अहिलेसम्म जतिले पनि मलाई एउटा फ्री भोटै गरेको भए तिनीहरू धरिलाई म थ्याङ्क यू भन्न चाहन्छु र सबै अर्गनाइजेसन्स एभ्रीबडी हुन्छ नि बिहाइन्ड मी मोरली सपोर्ट गरेको स्पिरिचुअली सपोर्ट एभ्रिथिङमा मोटिभेट गरेको सबैलाई म थ्याङ्क यू भन्न चाहन्छु. अनि अन्तमा के अपिल गर्न चाहनुहुन्छ दर्शकहरूलाई? अपिल त अहिले त्यो नै हो, फ्री भोटै भए पनि प्रभु पे एप्लिकेसन डाउनलोड गरेर चाहिँ 2 हप्ता छ एउटै फ्री भोट भए पनि गरिदिनुहोस् किनभने लेट्स ब्रिङ द टाइटल होम भन्छु म चाहिँ. अब यत्रो गरिहालेँ अब यतासम्म आयो खाली हात फर्किनु मलाई मन छैन.